हाम्रो आइक्यू ज्ञानहरू बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आज हामी सोसियोलोजी अफ जेन्डरमा सोधिने प्रश्न वाट इज सेक्सुअल पोलिटिक्स एक्सप्लान विथ रिफरेन्सेस टु द आर्गुमेन्ट्स अफ केट मिले 1969, यसको नेपालीमा युनिक राजनीति के हो, केट मिले 1969 का तर्कहरूको सन्दर्भको साथ वर्णन गर्नुहोस् अथवा यसलाई अर्को हिसाबले सोध्न सक्छ। क्रिटिकल्ली एक्जामिन केट मिले आइडियाज थ्योरी अफ सेक्सुअल पोलिटिक्स, डु यु एग्री अर विथ हर कन्क्लुजन गिभ रिजन्स भनेर सोध्न सक्छ। यसको एन्सर सुरुवात गर्न चाहन्छौँ। क्याथरिन मुरे मिलेटलाई उनको संक्षेपीकृत नाम केट मिलेटद्वारा बढी मात्रामा चिनिन्छ। उनी अमेरिकी नारीवादी लेखिका, शिक्षाकर्मी, कलाविद र सामाजिक अभियन्ता हुन्। उनले ब्रिटेनको अक्सफोर्ड विश्वविद्यालयबाट आफ्नो उच्च शिक्षा प्राप्त गरेकी थिइन् र अक्सफोर्डकै सेन्ट हिल्डा कलेजबाट अध्ययन सकी त्यहाँको मानार्थ डिग्री उपाधिबाट विभूषित हुने पहिलो अमेरिकी महिला बनेकी थिइन्। मिलेटलाई दोस्रो लहर नारीवादबाट प्रभावित एक प्रसिद्ध नारीवादी चिन्तकका रूपमा व्याख्या गर्ने गरिन्छ। उनी विशेष गरी आफूद्वारा लिखित बहुचर्चित पुस्तक सेक्सुअल पोलिटिक्स 1970 कारण प्रसिद्ध हुन पुगेकी हुन्। अमेरिकाको कोलम्बिया विश्वविद्यालयमा आफ्नो विद्यावारिधी पिएचडी शोधपत्र पुरा गर्ने सन्दर्भमा उनले यो पुस्तक तयार गरेकी थिइन्। केट मिलेटको पुस्तक सेक्सुअल पोलिटिक्सलाई साहित्य र सामाजिक सङ्गठनको नारीवादी आलोचनामा केन्द्रित एक आधारभूत एवं क्रान्तिकारी नारीवादी ग्रन्थका रूपमा लिइन्छ। यस पुस्तकमा मिलेटका तर्कहरू नारीवादी सिद्धान्तकारहरू हेनरी मिलर, नर्म्यान माइलर र जिन जेनेटका विचारहरूको संक्षिप्त वर्णन गरेर प्रारम्भ गरिएको छ। यिनका विचारहरूलाई यौनिक राजनीतिका घटनाहरू इन्सिडेन्ट्स अफ सेक्सुअल पोलिटिक्स सम्बन्धहरूमा कसरी शक्तिको अभ्यास गरिन्छ र लिङ्गहरू महिला पुरुष बिचका सम्बन्धहरूमा एकअर्काका प्रभुत्व स्थापित गराउने यौनिक राजनीतिक मुद्दा कसरी उत्पन्न हुन्छ भन्ने सम्बन्धमा विश्लेषण प्रस्तुत गरेकी थिइन्। यस पुस्तकको दोस्रो अध्याय उनले समकालीन र ऐतिहासिक समाजहरूमा पितृसत्तात्मक भूमिकाहरूको विश्लेषण प्रस्तुत गरेकी थिइन्। मिलेटले पुरुष प्रभुत्वका परम्परागत दावीहरूलाई प्राकृतिक वैधानिकीकरण रूपमा कसरी लिइन्छ भन्ने प्रसङ्गलाई सविस्तारित वर्णन गरेकी छिन् तथा त्यस्तो दावीलाई परम्परागत यौन भूमिकाहरू र पितृसत्तात्मक आधिपत्यको आलोचनाका साथ अझ फराकिलो ढङ्गले प्रस्तुत गरेकी छिन्। मिलेटको पुस्तक सेक्सुअल पोलिटिक्सको अर्को भागमा सन् 1830 र 1940 समयबीच भएको लैङ्गिक आन्दोलनको प्रथम चरण फर्स्ट फेज अफ सेक्सुअल रिभोल्युसनको लेखाजोखा गरेकी छिन्। यद्यपि यस अवधिलाई प्रभुत्व वा दमनको कालमा चिनिन्छ। मिलेटका अनुसार यी कालमा यौनको राजनीतिका क्षेत्रमा ठुला आमूल परिवर्तनहरू भएका थिए। प्रस्तावस्वरूप लैङ्गिक अध्ययन र राजनीतिको क्षेत्रमा यौन पहिचान परिवारको परम्परागत बुझाइमा परिवर्तन हुन गयो। यौन र पितृसत्तात्मकताको बुझाइमा प्रथम चरणको महिला आन्दोलनले केही प्रमुख सुधारहरू गरे तापनि पितृसत्तात्मक व्याख्या, परम्परागत यौन भूमिकाहरूको मनोवैज्ञानिक धारणा र सामाजिक नैतिक मूल्य मान्यताहरूबाट महिलाहरूलाई पूर्णतया मुक्त गर्न भने यो आन्दोलन त्यति सफल हुन सकेन। मिलेटले आफ्नो पुस्तक सोसियल पोलिटिक्समा तर्क गरेकी छिन् कि प्रथम चरणको लैङ्गिक र नारीवादी आन्दोलनको असफलताको प्रतिक्रान्तिका लागि मार्ग प्रशस्त गरेको थियो। यस प्रतिक्रान्ति अन्तर्गत पितृसत्तात्मक व्यवस्था र परम्परागत यौन भूमिकाहरू पुनर्स्थापित गर्नका लागि गरिएका प्रतिक्रियावादी आन्दोलनहरू समेत समावेश थिए। नाजी जर्मन सोभियत युनियनको विश्लेषण गरेर मिलेटले यस सन्दर्भमा विभिन्न तथ्यहरू उजागर गरेकी छिन्। नारी जर्मनले त्यहाँको आन्दोलनमा नारीवादी सङ्घर्षलाई कसरी सहकार्यात्मक ढङ्गबाट अवलम्बन गरी नारीवादका सीमित नमुनाहरू परम्परागत पारिवारिक भूमिकाहरूलाई कसरी पुनस्थापित गरेको थिए भन्ने सम्बन्धमा मिलेटले लेखाजोखा गरेकी छिन्। यसमा हामी देख्न सक्छौँ 7 पोइन्टहरू रहेको छ। मिलेटले आफ्नो पुस्तक सेक्सुअल पितृसत्तात्मक व्यवस्थाका 7 पक्षहरूमा प्रस्तुत गरेकी छिन्। पहिलो वैचारिक आइडियोलोजिकल, दोस्रो जैविक बायोलोजिकल, तेस्रो समाजशास्त्रीय सोसियोलोजिकल, चौथो वर्ग क्लास, 5 आर्थिक र शैक्षिक इकोनोमिक एन्ड एडुकेसनल, 6 शक्ति वा बल फोर्सेस, र 7 मानवशास्त्रीय मिथक र धर्म एन्थ्रोपोलोजिकल मिथ एन्ड रिलिजन गरेर यसरी प्रस्तुत गरेकी छिन्।